पाँच महिना अघि अँध्यारो लाग्ने गैडाकोट तिनको फोक्रो फाट झलमल्ल बनेको छ। गाउँमा बिजुली पुगेसँगै यहाँको दैनिकी सरल बन्दै गएको छ। गाउँमा हरेक घरमा फ्रिज, पंखा लगायतका विद्युतीय उपकरण छ। सामान्य कुटानी पिसानीका लागि घन्टौ लगाएर तनहुँ जिल्लासम्म पुग्ने गरेका थिए त केहीले ढिकी जातो मार्फत गुजारा चलाउँदै आएका थिए। अहिले गाउँमा बिजुली आएसँगै स्थानीयले गाउँमै मिल सञ्चालन गरेका छन्, जसबाट समय र खर्च दुवैको बचत भएको स्थानीय नरबहादुर ठाडा मगरको भनाइ छ। बहुत समस्या नानी, तनहुँ जिल्ला जानुपर्छ, पारी को त दुई डेढ घन्टा दुई घन्टाको बाटो हिँड्ने जाने कुट्ने आउने, त्यहाँ पनि समस्या थियो कि चार त मिल्थ्यो, कहिले कसको पालो कहिले कसको पालो गर्दा त हामी त दिनभरि कुट्दा उसको टाइममा मात्रै कुट्ने गर्थ्यो क्या, त्यहाँ टाइममा कुटेर आउँदा हामीलाई एक दिन चाहिँ लाग्थ्यो भयो। अहिले मिल आएपछि यत्रो टाढा बोक्नु भन्दा यहाँ त राति राति आएर पनि कुट्नु पाउँदा हामीलाई खुसी छ। गत भदौ 24 गते गाउँमा बिजुली पुगेपछि यहाँको जीवन स्तर सहज बनेको छ। स्थानीय खुसीले गदगद छन्। गाउँमा बिजुली आएपछि आधा समस्या समाधान भएको स्थानीय पूर्णराम गन्धर्मा मगरको भनाइ छ। बिजुली आएपछि सबै थोक काम गर्नलाई सहज भएको छ। बिजुलीबाट हुनुपर्ने कामहरू चाहिँ काम गर्नलाई सजिलो, बेलुकाको टाइममा चाहिँ जति अँध्यारोमा बसियो अब उज्यालोमा बस्न पाएको छ। हेर्दा निकै सुन्दर देखिने बोक्रो फाटमा आन्तरिक पर्यटकहरू घुम्नका लागि समेत आउने गरेका छन्। उनीहरूका लागि व्यवस्थित रूपमा गर्न नसक्दा व्यापार समेत सोचे जस्तो थिएन। बिजुली पुगेसँगै दैनिक 5-6 हजार सम्म व्यापार हुने गरेको स्थानीय व्यापारी गुनीमाया गन्धर्मा मगर बताउनुहुन्छ। अब बिजुली आउने बित्तिकै मैले के गरेँ भन्दा यो पसलको लागि फिस, मैले त्यो बिजुली बल्ने बित्तिकै उसको भोलिपल्ट ल्याइहाले, फिसको चाहिँ अलिकति चिसो हुन्छ, बियरहरू चिसो होइन जुसुस राखिन्छ नि, त्यस किसिमबाट अलिकति हल्का बढे जस्तो लाग्छ कि मैले। पहिला त्यस्तै 2-3 हजारको व्यापार हुन्थ्यो एक दिनमा होइन, अहिले चाहिँ 5-6 हजारको जस्तै त्यसरी हुन्छ। विकासका विभिन्न पूर्वाधार मध्ये बिजुली पनि एउटा महत्वपूर्ण पूर्वाधार हो। बिजुली पुगेसँगै स्थानीय आफ्नै सक्रियतामा यहाँको विकासका लागि संरचना निर्माणमा समेत जुटेका छन्। अब भने गाउँमा उद्योग धन्दा खोल्ने स्थानीयले सोच बनाएका छन्।